सबै एक्साइट बस्थ्यो नि है अर्जुन खाई हात यस्तो गर्नु हजुर अनि त्यो हात हजुर धोका दिन थिए तिम्रो र यया किन किन धोका दिनै नै तिम्रो र मायालाई किन नि मैले तिमीले भुल्न सकेनि मैले भुल्न सकेन ओ भुल्न सकिन गदिनु तिम्रो र धोका दिनु नै तिम्रो त किन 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 बिलाई समेट्छ नि चुना गोपी नै भन्छ है मिठो बोल्यो माया टाइमिंग 1 2 3 मिठो बोल्यो माया दियो नजिक नजिक आयो मेरो माया खुसिएर छोरा घोपी गयो मेरो माया खुसिएर छोरा घोपी गयो छुरा घोपी गयो मेरो माया खुसिएर है फिल निकाल है फिलमा गयो है नजिक नजिक आयो
उहाँले चाहिँ लिएर भाग्नै लागेको अचानक त्यतिखेर म दुई मिनट ढिलो भइदिएको भए मेरो छोरा सायद जान्थ्यो, सायद म भित्र झाकिन्थेँ जस्तो थियो मलाई। फुर्के सल्ला डाँडैमा भिन्नाजीको घर छ, ओ घर छ, साथसँग म सनाइ छु तिमीलाई के को डर छ, डोटीबाट भगाएर बनाउला असम जिल्ला कि उठाएर हेरे कि पचास किल्ला कि गोरी गोरी केटी हेरिन्छ, आफूभन्दा जेठी हेरिन्छ, यताउता चल्छ दुनियाँ मेरै हातमा, होस गरेर माया लगाऊ यो अर्जुनको साथमा हुँदैछ अहिले। हजुर, मैले सबैभन्दा पहिला छोरालाई चाहिँ पढाउने पढाइ लेखाएर, अनि हामी त पढ्न पाएन पाएन र छोराले एउटा राम्रो पढेर यही गीत सङ्गीतमा लगाइदिन्छु भन्ने मेरो छ। गायक बनाउने एउटा नेपालमा नाम राखोस्, राम्रोमा नाम राखोस्। मैले जति पाएँ तपाईँहरूले सम्पूर्णलाई हेर्न चाहेको थियो र त्यो ठाउँमा पनि पुगेर आएँ र उहाँले जवाब दिन सक्नु भएन र सत्य र झुटो त्यतिखेरै थाहा हुन्छ भनेर सम्पूर्णले भन्नुभएको थियो, अरू तपाईँ आफै छानिदिनु होला त्यहाँभन्दा अरू के नमस्कार सर। नमस्कार सम्पूर्ण। अर्जुन विश्वकर्मा? हजुर हजुर। अहिले काठमाडौँ फर्किसक्नु भएको छ? हजुर हजुर। उतापट्टिको सबै केसहरू जस्तो मुद्दा पर्यो भन्ने थियो, बाल विवाहको केस भन्ने थियो, अनावश्यक कुराहरू पनि थिए, ती कुराहरू साँचा रहेछन् कि गलत रहेछन् सम्पूर्ण दर्शकहरूलाई भनिदिनुहोस्। हामीलाई त तपाईँले भनिसक्नु भएको छ, हजुर हजुर, दर्शकहरूलाई पनि भनिदिनुहोस् के रहेछ। सम्पूर्ण दर्शकहरूलाई सबैभन्दा पहिला नमस्कार भन्न चाहन्छु र मैले जति पाएँ तपाईँहरूले सम्पूर्णलाई हेर्न चाहेको थियो र त्यो ठाउँमा पनि पुगेर आएँ र उहाँले जवाब दिन सक्नु भएन र सत्य र झुटो त्यतिखेरै थाहा हुन्छ भनेर सम्पूर्णले भन्नुभएको थियो, अरू तपाईँ आफै छानिदिनु होला त्यहाँभन्दा अरू के भन्छ। ओके, अब चाहिँ तपाईँ हिजो राति 2 बजे आउनुभयो? हजुर हजुर। होइन हजुर, 2 बजे आएर आज तपाईँले गीत रेकर्ड गरिसक्नु भएको छ? हजुर हजुर। सिधै म त्यतातिर प्रवेश गर्छु, तपाईँको सपना हजुर होइन, अनि त्यो सपना पुरा गर्ने उद्देश्यले फेरि काठमाडौँ फर्केर आउनु भएको छ? हजुर हजुर। र गीत रेकर्ड गर्नुभएको छ? हजुर। कुन गीत रेकर्ड गर्नु? यो अहिले उठाएर हेरे कि 50 किल्ला भन्ने, यो अहिलेभन्दा 8-9 महिना पहिला मैले रेकर्डमा छोडेको थिएँ र यही रकमको आर्थिक कम हुँदाखेरि आज सहयोगी मनहरूले माया गरिदिनु भयो, तपाईँहरूको त्यो सहयोगको हल्का मैले पैसा त्यहाँबाट लगेर आज गीत रेकर्ड गरेको छु। गीत रेकर्ड गर्नुभयो? हजुर हजुर। ओके, अब त्यो गीत चाहिँ तपाईँको जिन्दगीसँग मेल खाने छ अरे, जस्ताको तस्तै छ अरे भन्छन् हो? हजुर, यहाँभन्दा पहिला चाहिँ बुढीकै बारेमा थियो, अहिले चाहिँ उहाँलाई कहाँबाट भगाएको थिएँ र मैले कहाँ राख्नुपर्छ भनेर त्यो गीत चाहिँ मैले बनाएको थिएँ। ओके, सुनाउनु। हजुर। फुर्के सल्ला डाँडैमा भिन्नाजीको घर छ, ओ घर छ, साथसँग म सनाइ छु तिमीलाई के को डर छ, डोटीबाट भगाएर बनाउला असम जिल्ला कि उठाएर हेरे कि 50 किल्ला कि उठाएर हेरे कि 50 किल्ला कि भन्ने यो शब्द छ। हजुर हजुर, डोटी हो। तपाईँको ससुराली डोटी हो? डोटी हो, पुरानो। अनि तपाईँको घर चाहिँ अछाम? अछाम हजुर। त्यही भएर तपाईँले हजुर हजुर गीत त्यस्तो बनाउनु भयो? हजुर एकदमै। अनि ऱ्याप पनि छ है? ऱ्याप छ। गोरी गोरी केटी हेरिन्छ, आफूभन्दा जेठी हेरिन्छ, यताउता चल्छ दुनियाँ मेरै हातमा, होस गरेर माया लगाऊ यो अर्जुनको साथमा हुँदैछ अहिले। ओके हजुर, तपाईँले जेठी हेरिन्छ भन्नुभयो ऱ्यापमा, उता बेगर्दा चाहिँ कान्छी नै बेगर्नु भएको? हजुर, अब भनौँ नि त, यो पहिला त्यतिखेर
अब त्यतिखेर लेखेका शब्दहरू अहिले अब बङ्गाउन सकेन ती शब्दलाई नै अहिले त्यस्तै बनाउनु भएन हजुर हजुर ओके जो अब यो गीत चाहिँ कहिलेसम्म चाहिँ दर्शक श्रोता सुबेजुक शुभचिन्तकले हेर्न पाउनुहुन्छ यो हामीले दुई तिन दिनभित्र छिट्टै गर्नेछौँ आज यसको रेकर्ड सबै फाइनल भइसक्यो यसमा मोडलिङ चाहिँ कसले गर्दैछ यहाँ मोडलिङ दिनेश काजी भन्ने एउटा उहाँ सरले मलाई पहिल्यैदेखि अफर भन्नुभएको थियो यो गीतमा मैले आधा सपोर्ट म गर्छु ल बनाउनु पर्छ उहाँ पनि धेरै 10-15 म्युजिक नै दर्जनभन्दा बेसी म्युजिक भिडियोमा खेल्नु भएको छोरा म राख्छु भन्नु भएन तपाईँको ससुरालीबाट त्यो कुरा आएन अब अदालतमा यदि छोरा बुढीको हातमा हुनु पऱ्यो भन्ने कुरा थियो हजुर र उहाँले चाहिँ लिएर भाग्नै लागेको अचानक त्यतिखेर म 2 मिनट ढिलो भइदिएको भए मेरो छोरा सायद जान्थ्यो सायद म भित्र झाकिन्थेँ जस्तो थियो मलाई भाइले समाएको भाइको हातबाट चाहिँ तानेर मम्मी चाहिँ बुढीले र मम्मीले चाहिँ लिएर हिँड्न लाग्नु भएको थियो किन तपाईँलाई चाहिँ बच्चा आफूले समातेर तपाईँलाई जेलमा किन हाल्नु त्यही अब उहाँलाई सपोर्ट चाहिरहेको थियो बच्चा तपाईँसँग छैन एक त हामी के प्रमाणले त उहाँलाई के गरौँ भन्ने कुरा भयो उहाँले चाहिँ बच्चालाई छिटो छिटो लगेर चाहिँ जानै खोजेको अनि मैले यति माया गरेर मैले चाहिँ यो बच्चालाई ऊ गरेको छु यसरी समात्न पाइन्छ त भनेर मैले उहाँलाई भने अब जे हो अब बच्चालाई लिन पाएन भनौँ यो भगवान्ले सायद 2 मिनटको मलाई ऊ भइदियो सायद म पनि आज सायद त्यो उहाँलाई त सच्चाइ सपोर्ट चाहिरहेको थियो 2 मिनटको कारणले म जोगिएँ जस्तो लाग्छ हजुर 2 मिनटको कारणले ओके जे भए पनि राम्रो भयो तपाईँ अब फेरि फर्केर त्यो केसमा झमेलामा पर्न जानु परेन नै तपाईँको आफ्नो साङ्गीतिक यात्रा तपाईँको सपना पुरा गर्न आउनु भएको छ हजुर हजुर तपाईँ थुप्रै चाहिँ दायाँ बायाँ लिएर आउनु भएको छ को को लिएर आउनु भएको छ दायाँ बायाँ कोही छैन एउटा भाइ छन् र अङ्कलको छोरा गायक उ त पहिल्यैदेखि मसँगै सँगसँगै रमाउने र हामी काठमाडौँ घुसेका पनि 2 भाइसँगै थियौँ र ऊ भाइको साथ अहिले मसँग छ र मभन्दा कान्छो भाइ बादल बिक र बादल बिक भनेर उहाँ भाइलाई चाहिँ मैले एउटा किरिस भाइ भन्ने मेरो अङ्कलको छोरा उहाँलाई चाहिँ ऊ पनि गीतकै सिलसिलामा हो उहाँले र मैले अब एउटा हामी काम गर्नुपर्छ काम गरेपछि एउटा भाइलाई चाहिँ बाबुलाई चाहिँ हामी खाली भएकोमा हेर्ने भनेर मैले भाइलाई चाहिँ ए तपाईँको बाबुलाई छोरालाई हेर्नको लागि पनि हुने हजुर सहयोग पनि हुने र गीत सङ्गीत पनि अगाडि बढ्ने हजुर र भाइहरूले पनि कहीँ जागिर मेलोमेसो मिल्यो भने त्यहाँ पनि काम गर्न मिल्ने भनेर तपाईँले लिएर आउनु हजुर हजुर होइन हजुर तपाईँलाई दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकले हजुर एउटा ठेला धकेलिरहेको अवस्थामा फेला पारिसकेपछि तपाईँलाई साथ दिनुभयो हजुर त्यो साथलाई तपाईँ त्यो सहयोगलाई तपाईँले चाहिँ सदुपयोग गर्नुहुन्छ हजुर हजुर के केमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ तपाईँले भनिदिनुहोस् म अहिले गाडी सिकिरहेको छु र अर्को यो कलाकार क्षेत्र तपाईँहरूलाई थाहै छ यसमा पनि छु र अर्को काम बिहानतिर सकेसम्म म सङ्गीत सिक्न जान्छु अनि बाबु पनि अहिले हेर्ने बाबुलाई लिएछु भाइलाई र उसले 1-2 घन्टा मलाई टाइम दियो भने म छिट्टो आउनेछु म कतै अल्मलिने छैन कामको लागि म एकदमै भागिरहेको छु अहिले न त हिजो 2 बजे 3 बजे आयो होला बिहान 6 बजेबाट बिजी छु अहिलेसम्म मैले आराम पनि एउटा भनौँ न त निन्द्रा पनि त्यो मैले सबै भोकलाई मारेर र त्यहाँभन्दा पनि अझै मैले दुःख एकदम उत्साहित हुनुहुन्छ हजुर हजुर अब चाहिँ दर्शक श्रोता शुभेच्छुकले मलाई साथ दिनुहुन्छ म अगाडि बढ्छु भन्ने छ हजुर हजुर तपाईँको सानो छोरा हजुर एउटा आफ्नो सन्तानको चाहिँ एउटा सन्तानलाई चाहिँ यस्तो बनाउँछु भन्ने सपना हुन्छ अरे हजुर तपाईँलाई चाहिँ आफ्नो छोरालाई चाहिँ भोलि ठुलो भएर चाहिँ के बन्ने को देख्न चाहनु भएको छ तपाईँको सपना चाहिँ के छ हजुर मैले सबैभन्दा पहिला छोरालाई चाहिँ पढाउने पढाइ लेखाएर अनि हामी त पढ्न पाएन पाएन र छोराले एउटा राम्रो पढेर यही गीत सङ्गीतमा लगाइदिन्छु भन्ने मेरो छ छोरालाई पनि कलाकार बनाउँछु हजुर गायक बनाउनु गायक बनाउनु एउटा नेपालमा नाम राखोस् राम्रोमा नाम राखोस् र नराम्रोमा ऊ नहोस् र अहिले मैले जो बाटोमा मैले हिँडिरहेको छु त्यो बाटो सायद राम्रो छ सबैको आज नेपाली प्यारो हुन सकिन्छ सबैको मनमा बस्न सकिन्छ राम्रो काम गर्नुपर्छ र हामीले 2 दिनको लागि यो नराम्रो काम गरेर 2 दिन चिनिएर अर्को दिनबाट भक्क भागेर कता जेल कता ऊ नहोस् र सधैँभरि हाम्रो यो सच्चा कामलाई सबैले साथ दिनुभएको छ मन पराइदिनु भएको छ हामी अझै पनि जिज्ञासा गर्नेछौँ तपाईँहरूको यो मायालाई अझै हामी गएर सुत्ने छैन पैसा पायो भनेर ढल्ने छैनौँ हामी अझै पनि मेहनत गर्छौँ र तपाईँको सामुना हामीले छिटोभन्दा छिटो कामहरू ल्याएर देखाउनेछौँ त्यही ओके अब तपाईँले नि हजुर तपाईँ यसरी चाहिँ अगाडि आउँदै हुनुहुन्छ अगाडि बढ्दै हुनुहुन्छ सबैको साथ सपोर्ट हजुर होइन हजुर हजुर सबैको साथ तपाईँ त ब्ल्याक बेल्ट पनि भन्नुभएको के हो हजुर हजुर हो के हो तपाईँ म ताइक्वान्डो कराते ब्ल्याक बेल्ट हो 2 डनमा किनिन्छु
र मेरो अहिलेसम्म त मैले 3 डनकै पास गरिसकेको थिएँ, तर त्यो 2 डनको मेरो बनिसकेपछि मैले अब यो यसमा काम गाउँमा खोल्नुपर्छ र गाउँमा मैले केही बनाउनु पर्छ भनेर मैले 5-6 महिना ल गाउँमा गरेँ, कसैले धान दिने, कसैले गहुँ दिने, है गाउँको अवस्था अब यो खाएर गुजेरा चल्दैन भनेर मैले काठमाडौँको ठाउँमा जानुपर्छ, त्यहाँ केही चिन पहिचान राम्रो गरेर मैले त्यही काम गर्दा पनि सायद मैले महिनामा 30-40 हजार खान सक्छु होला भन्ने मसँग एउटा लाइसेन्स प्राप्त भइसकेको थियो। र मैले काठमाडौँ आउँदा पनि त्यति जनसङ्ख्या देखेन सबै ठाउँ, भनौँ त जो हुन त आफ्नो ऊ हो, तर त्यति सपोर्ट मिलेन मलाई, सपोर्ट बिना मैले केही पनि गर्न सकेन र गर्न त धेरै गाह्रो भयो। ओके, अब तपाईँले हिजो ठेला चलाउँदै हुनुहुन्थ्यो, हजुर, ठेलामा काम गर्नुहुन्थ्यो, हजुर, अब त ठेला धकेलेर दुःख गर्नु नपर्ला नि, अब त तपाईँ सबैको मायाले सबैले मलाई अहिलेसम्म जति साथ दिन्छु र यो काम गर्नु पर्दैन भन्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो लागि तपाईँहरूले एउटा आफूले खाने गाँस छोडेर पनि मेरो बच्चाको मुख हेरिदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी नेपालभन्दा पनि देश विदेशमा कति दुःख पाइन्छ त्यो त गएको छैन, तर पनि मलाई हामीहरू भिडियो हेर्दा कति रुन्छौँ, देश विदेशमा कति दुःख पाउँछ तर त्यो पैसा आफ्नो घर परिवार कति ऋण तानेर जानुभयो होला, तर त्यो पैसा हामी दुखारीलाई तपाईँहरूले सहयोग गरिदिनुहुन्छ, त्यो मन तपाईँको यति मन, त्यो मनलाई त मैले पनि आज भन्न सक्दैन, त्यो मनलाई यति मान्छु मैले हृदयदेखि नै तपाईँलाई जय नेपालको एउटा ऊ दिन्छु तपाईँलाई। तपाईँले हामीलाई चाहिँ आफ्नो कला पनि देखाउनु भयो होइन, ड्रागन 2 चाहिँ ब्ल्याक बेल्ट हुनुहुन्छ रहेछ, हामीलाई थाहा थिएन, यो जानकारी पनि गराइदिनु भयो र हामीसँगको यो रमाइलो कुराकानी गर्नुभयो। तपाईँको साङ्गीतिक यात्रा अगाडि बढोस्, तपाईँलाई धेरैजनाको साथ सपोर्ट मिलोस् र तपाईँले जे गर्नुहुन्छ त्यो सत्मार्गमा लागोस् र तपाईँको कामहरू अगाडि बढुन् र तपाईँ सधैँ सफल भएको देख्न पाइयोस् र तपाईँको छोरा तपाईँको परिवार मिलेर खुसीसँग बसेको देख्न पाइयोस्। हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ। धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जति पनि हेर्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद छ। र तपाईँले लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, सही र गलत छुटाउनु पर्छ, यो चाहिँ हाम्रो रीति नै हो। र अर्को कुरा के कि जति पनि यति नेपालीहरूले माया गरिदिनु भएको छ, यो मायालाई कुनै दिन पनि मेरो गल्ती केही पनि भयो भने पनि तपाईँहरूले मायाले मलाई भाइ यो गल्ती छ यो गल्ती छैन भन्न तपाईँले जरुर सक्नुहुन्छ र म अगाडिका दिनहरू यसरी नै बढ्दै जान्छु। हस्, धन्यवाद, थ्याङ्क यू। White Nepal